मेरो कविताको शीर्षक छ प्रकृति रोदन। निर्माण प्रगतिले निरन्तर भत्कँदो छ सहर, आँखा छुप्ने सुन्दरीकरणले कुरूप बन्दो छ सहर, सभ्यताका थोकहरूले बिच्छ जस जसी धरती छाती, सभ्यताका थोकहरूले बिच्छ जस जसी धरती छाती, प्रगतिका उन्नत औजारले भ्रूण हत्या सहन्छ प्रकृति, भूतल भरि शूल छन् स्तन शुष्क भइसके, उर्वरता खोक्रो भइसक्यो दिन दिनै बाँझो बन्दै पृथ्वी, उर्वरता धरतीको धर्म हरियाली उसको उन्माद, उर्वरता धरतीको धर्म उर्वरता उसको उन्माद, जननी विमुख यी दुवैबाट त्यसैले भूमाता छिन् विस्मा, अब जाग हे मान्छे अब त जाग हे मान्छे, पृथ्वी तिम्रो प्राण हो अब त उठ हे बन्धु, प्राण तिम्रो पृथ्वी हो, तिमी बाँच्नलाई बचाऊ पृथ्वी, तिमी हाँस्नलाई सजाऊ धरती, नत्र भने निश्चय छ प्रकृति प्रदूषण प्रलय प्राणान्त। धन्यवाद। कविताको शीर्षक छैन, भङ्गेरा गौँथली कल्चुडा आँगन रित्याएर अन्तै बसाई सरिसके, सयपत्री मखमली चितुचाङ्गे बोटबाट सानो पटमा झरिसके, हिस्सा बन्डा तेरो र मेरो अनेकतामा फुटिसके, भएको जेथा माटो सिकुवा टुक्रा टुक्रा भइसके, घर फुकिएर सडक सुकिसके, घरका वृद्ध आश्रम पुगिसके, पुर्खाको रगतले सिँचेको माटो आज अर्काकै भइसके, माया ममता आदर सत्कार किताबी शब्द भइसके, खै केलाई भन्नु उन्नति केलाई भन्नु सभ्यता, यहाँ त मानवता नै पो कता विलीन भइसके, आऊ अब त जागौँ हाती माला बनाऊ प्रकृतिकै निम्ति, आऊ अब त जुटौँ जाति सचेत बनौँ जातीय एकताकै निम्ति। धन्यवाद। आदरणीय गुरुमा आशा मुखिया लामाज्यूलाई हामी हार्दिक धन्यवाद प्रकट गर्दछौँ।